वरिष्ठ कवि तुलसीदेव ज्यू सारै प्रतीकात्मक कविता सुनाएर जानुभयो। उहाँको कविता बुझ्नलाई नबुझे पनि हुन्छ, कविता कस्तो हुन्छ भनेर थाहा पाए मात्र हुन्छ भन्नुभयो। अब त्यसै भन्नुपर्छ, धेरै कवि मन चाहिन्छ र चेतना चाहिन्छ उहाँको कविता बुझ्नको लागि। गैरावसी नेपाली सङ्घले एकपटकको नेपाली सधैँको नेपाली नेपालीका लागि नेपाली भन्ने नाराको साथ अघि बढिरहँदा नेपाली भाषा साहित्य कला संस्कृतिको क्षेत्रलाई पनि अघि बढाइरहेको छ। आज हामी नेपालका उत्कृष्ट कविहरूका कविताहरू सुनिरहेका छौँ। त्यस्तै गरी हामी भर्खरै हाम्रो वरिष्ठ कविले भनेर जानुभयो, यहाँ भएका एकजना एक लाख बराबरको हुनुहुन्छ। साँच्चै हामीलाई यो ढल्कदो साँझसम्म एकदम धैर्यताका साथ सुनेर बसिरहनु भएको छ। यहाँहरू सबैप्रति हामी आभारी छौँ। अब कविताको क्रममा कवि धीरेन्द्र प्रेमसिंहज्यूलाई कविता वाचनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सामान्यतया राजनीति उत्कर्षमा हुँदा कविता सङ्घर्षमा हुने गर्छ, अनि राजनीति सङ्घर्षमा हुने गर्दा चाहिँ नि त्यतिखेर कविता उत्कर्षमा पुग्ने गर्दछ। एउटा सुनेको कुरा, जवाहरलाल नेहरू र कवि दिनकरको मैत्री थियो। जवाहरलाल नेहरू प्रधानमन्त्री थिए भारतको। कहीँ कुनै समारोहमा गइरहेको बेलामा नेहरूजीको खुट्टा चाहिँ ठेस लागेर उनी लडखडाए। पछाडि कविजी थिए, कविजीले चाहिँ थामे उनलाई। अनि नेहरूजीले भने, धन्यवाद दिनकरजी, आपने मुझे सम्हाल लिया, वरना मैं तो गिर ही पड़ता। कोई बात नहीं नेहरू जी, राजनीति जब जब लड़खड़ाती है तो साहित्य ही उसे संभालता है भनेर उहाँले भन्नुभएको थियो। यो विभिन्न सन्दर्भमा चाहिँ नि देखिने गर्दछ। एउटा गीत सुनाउँछु वाचन गरेर। सम्झनाको सारङ्गियो रेटिदा पो चाल पाए, आफूसँग आफू एक्लै भेटिदा पो चाल पाए। मेरो प्यास हौ तिमी, मेरो आस हौ तिमी, जीवनको अँधेरीमा प्रकाश हौ तिमी। भमरा झै डुल्ने मनले कुन्नी के पो देख्यो, फुललाई चुस्न छोडी छातीमा पो लेख्यो। भमरा झै डुल्ने मनले कुन्नी के पो देख्यो, फुललाई चुस्न छोडी छातीमा पो लेख्यो। कस्तो गाढा प्रेम रङ्ग मेटिदा पो चाल पाएँ, आफूसँग आफू एक्लै भेटिदा पो चाल पाएँ। उल्लास हौ तिमी, मधुमास हौ तिमी, जिन्दगी नै मगमगाउने सुवास हौ तिमी। तिम्रो माया तेल हुँदा म उज्यालो बत्ती थिएँ, तिम्रो माया तेल हुँदा म उज्यालो बत्ती थिएँ। तिमीले मिलाइदिन्थ्यौ रौपो जित्ने तास बत्ती थिएँ। कहाँ पुगेँ खैके भएँ, फिटिदा पो चाल पाएँ। आफूसँग आफू एक्लै भेटिदा पो चाल पाएँ। मेरो खास हौ तिमी, विश्वास हौ तिमी, यो मुटुले फेर्ने हरेक सास हौ तिमी। सम्झनाको सारङ्गी रेटिदा पो चाल पाएँ। धन्यवाद।